पाछा के गर्दैछन्? जेठो छोरो डाक्टर पढ्न अमेरिका पस्यो, खैरीसँग माया गाँसी उतैतिर बस्यो। अस्ट्रेलिया गएको माइलो फर्केर आएन, आमा स्वर्गे भएको थाहा पायो कि पाएन। नेपाल भएको सानो छोरो हिँड्यो तर्किएर, छुट्टिएर बस्छ अन्तै बोल्छ झर्किएर। धनको मतले कान्छो छोरो थाल्यो चरेस खाना, ज्यान मारेर जेलमा पर्यो गयो इज्जत माना। घनै ठुलो होला भन्थे मनको ठुलो रहेछ हजुर। सन्तानबाट आशा राख्नु पनि व्यर्थै भएछ हजुर। सन्तानबाट आशा राख्नु पनि व्यर्थै भएछ हजुर। कहिले काहीँ दुःख पोख्ने बुढी थिई घर, छोरा छोरी सम्झिएर रुन्थी धर धर। मन दुखेर उसको पनि धेरै आँसु बग्यो, मुटुको रोग लाग्यो उसलाई त्यही बेथाले लाग्यो। मलाई पनि डायबिटिज र युरिक एसिड भएछ, मिठो चोखो खाना पिउन नहुने रोग लाग्छ। लाउन खान मन मारेर धन्जो गायो पहिले, गाउँको रोटी अड्कलेर खानु पर्छ अहिले। घनै ठुलो होला भन्थे मनको ठुलो रहेछ हजुर। मन खोलेर खाने पिउने दिन पनि गइछ हजुर। मन खोलेर खाने पिउने दिन पनि गइछ हजुर। बुढेसकालमा बल्ल बुद्धि फर्केर आएको छ, सम्झी ल्याउँदा कहाँ गएर हाम फालौँ भएको छ। लाउन खान मन मारेर धन कमायो पहिले, त्यही धनले छिनछिनैमा पोल्छ मलाई अहिले। पहिले कमाउनलाई दुःख जोगाउन झन् दुःख, खर्च भए पनि दुःख होइन छ धन सुख। विदेशी छ पलङ सुत्न निद्रा
छैन रातमा हुन रहेछ मनमा छैन धन भए नि साथमा धनै ठुलो होला भन्थे मन पो ठुलो रहेछ हजुर पैसै भए सबै हुन्छ भन्नु व्यर्थै रहेछ हजुर पैसै भए सबै